दर्शकवृन्द, तपाईँहरूले राष्ट्रिय स्तरका ख्यातिप्राप्त गायकहरूको नाम त सुन्नुभएकै छ। जस्तै प्रकाश सपुत, बद्री पङ्गेनी, रामजी खाँड जस्ता विभिन्न नामहरू त तपाईँहरूले सुन्नुभएकै होला। तर के तपाईँले अन्तर्राष्ट्रिय स्तरको गायकको नाम सुन्नुभएको छ त? यदि सुन्नुभएको छैन भने आज एकजना बागलुङका भाइ म अन्तर्राष्ट्रिय स्तरको गायक बन्छु भन्दै मिडियामा आउनुभएको छ। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय गायक बन्छु भन्दै हिँड्नुहुन्छ अरे हो? हजुर, म अन्तर्राष्ट्रिय स्तरकै हजुर गायक बन्छु भविष्यमा भन्ने, तपाईँसँग त्यो क्वालिटी छ त? हजुर छ। के यो भाइको आवाज अन्तर्राष्ट्रिय स्तरको गायक बन्न लागेको छ त? मूल्याङ्कन गर्ने जिम्मा तपाईँको। दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको यो बुर्तिबाङ बजारदेखि अलिकति माथिको यो जङ्गलमा छु र यति बेला मसँग हुनुहुन्छ बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाका एकजना गायक, एकजना गीत गाउँछु भन्ने, एकजना अन्तर्राष्ट्रिय गायक बन्छु भन्ने एकजना भाइ आउनु भएको छ। र आजको भिडियोमा उहाँ भाइको प्रतिभा चाहिँ प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र भाइको सपोर्टको लागि सबैजनाले यो भिडियोलाई एक लाइक र एक सेयर गरेर धेरै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। भाइ, हजुरको नाम? मेरो नाम दीपक विश्वकर्मा। दीपक विश्वकर्मा, हजुर। ए, तपाईँ चाहिँ बागलुङ जिल्लाको बडीघाट गाउँपालिका अन्तर्गत तपाईँको घर छ? हजुर, होइन। ए, अहिले कति वर्षको हुनुभयो? अहिले म अब भर्खरै 17 वर्ष। 17 वर्षको उमेरमा तपाईँले चाहिँ मिठो गीत गाउन सक्नुहुन्छ, तपाईँको त्यो आवाज छ हजुर, होइन? र तपाईँ सुन्नमा आएको छ कि तपाईँ चाहिँ अन्तर्राष्ट्रिय गायक बन्छु भन्दै हिँड्नुहुन्छ अरे हो? हजुर, म अन्तर्राष्ट्रिय स्तरकै हजुर गायक बन्छु भविष्यमा भन्ने, तपाईँसँग त्यो क्वालिटी छ त? हजुर छ भन्ने लाग्छ, त्यो कन्फिडेन्ट छ? ल, एउटा सुनाइदिनुहोस् त दर्शकमा आज तपाईँको अन्तर्राष्ट्रिय गायक बन्ने खालको चाहिँ तपाईँको आवाज कस्तो छ? ल, दरम खोला तरेको दिना भन्न सक्छु साथैमा जमिन बागलुङ तमान तरेको दिना भन्न सक्छु सातैमा जमिन बागलुङ तमान यो जुवन तिम्रै हो पिरैन मान यो जुवन तिम्रै हो पिरैन मान। धन्यवाद। ल, आवाज मलाई ठिकै लाग्यो। तपाईँहरूले कस्तो लाग्यो त? उहाँको आवाज चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ गायिका गायक बन्ने लेभलको छ कि छैन, होइन? भाइ, विशेष गरी तपाईँले कुन प्याटर्नका गीतहरू गाउनुहुन्छ? मैले यस्तै लोकदोहोरी गाउँछु। लोकदोहोरी, लोकगीत चाहिँ बढी गाउनुहुन्छ तपाईँ? हजुर, त्यो अरू आधुनिक चाहिँ तपाईँलाई आउँदैन? ट्राई नै गर्नु भएन? मैले तयारी गर्छैन। ट्राई नै गर्नु भएन होइन? हजुर, तयारी गरेपछि आउँछ। लोकगीत गाउनुहुन्छ? हजुर, धेरै जस्तो मैले लोकगीतै तयारी गर्छु। अनि तपाईँले चाहिँ कतिसम्म पढ्दै हुनुहुन्छ अथवा पढेको हुनुहुन्छ? अहिले भर्खर क्लास 10 पढ्दैछु। 10 क्लासमा पढ्दै हुनुहुन्छ? हजुर। 17 वर्षको हुनुभयो? हजुर। 18 पनि पुग्नु भएको छैन भनेपछि अब यो उमेरमै तपाईँले चाहिँ म गायक बन्छु भन्ने खालको चाहिँ त्यो उद्देश्य चाहिँ बोकिसक्नु भएको छ? हजुर, होइन त? हजुर। ल, पक्कै पनि तपाईँ चाहिँ प्रयास गर्दै जानुभयो भने पछि चाहिँ गायक बन्नुहुनेछ, होइन? शुभकामना छ। र अब अर्को एउटा गीत, तपाईँको आगो लाउने गीत अब एउटा सुन्छौँ। उदारण समाजमा चलेका ओ चलेका डागर जीवन भजलेका तर्क मायालु तर्क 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 मायालु धेरै हुन्छ सम्बन्ध टुटाउने आजै केही दिन पर्ख मायालु समाजमा चलेका ओ चलेका
डागर दुई जीवन भर जलेका तर्क मायालु तर्क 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 मायालु धेरै हुन्छ सम्बन्ध टुटाउने अझै केही दिन पर्ख मायालु आवाज चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र अर्को कुरा चाहिँ तपाईँको यो उद्देश्य चाहिँ पुरा होस् पछि गएर तपाईँ एउटा कुशल गायक बन्नुहोस् होइन शुभकामना छ र अलिकति हामी सबैको हुन त गाउँघरमा बस्ने मान्छेहरूको अलिकति यो उच्चारणमा बोलीको अलिकति स्पष्टता छ नै होइन तपाईँको पनि त्यो देखियो त्यो त्यो करेक्सन गर्नुहोला र पढाइलाई बढी ध्यान दिनुहोला है त त्यसपछि यो गायनलाई पनि सँगसँगै लग्नुहोला है ल थ्याङ्क यू सो मच।